नमस्कार, तपाईं यति बेला एसपी सोल्युसन युट्युब च्यानललाई हेरिरहनु भएको छ। हामीहरू लोकसेवा आयोगको कम्प्युटर अपरेटर तयारी गरेर बस्नुभएका परीक्षार्थीहरूलाई निकै महत्त्वपूर्ण प्रश्नहरू ल्याउने क्रममा जुटिरहेका छौं। हिजो हामीले डे 3 को भिडियो तपाईहरुमाझ प्रस्तुत गरेका थियौं भने आज हामी डे 4 को भिडियो तपाईहरुमाझ लिएर आएका छौं। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि हामीले राख्ने भिडियो तपाईले नियमित रूपमा पाउन चाहनुहुन्छ भने सब्स्क्राइब गरिसकेपछि सब्स्क्राइबको साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला। त्यस्तै गरेर साथीहरु, यदि मैले राख्ने भिडियोहरु तपाईलाई मन पर्छ भने कृपया लाइक गर्न पनि नबिर्सनु होला र शेयर पनि अवश्य गर्नु होला। सुरु गरौँ आज डे 4 को भिडियो। आज हामी माइक्रोसफ्ट वर्ड का 30 वटा क्वेशनहरुमाथि छलफल गर्ने छौं। आज हामी डे 4 को भिडियोमा छौं। आज हामी डे 4 को भिडियो लिएर आएका छौं। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यहाँ के भनेको छ भने एक नम्बरमा इन व्हिच भ्यू हेडर एन्ड फुटर आर भिजिबल भनेको छ। इन व्हिच भ्यू हेडर एन्ड फुटर आर भिजिबल, हेडर र फुटर चाहिँ कुन भ्यूमा देख्न सकिन्छ भनेको छ। म तपाईहरुलाई यहाँनिर देखाउँछु। प्रिन्ट लेआउट भ्यूमा हेडर र फुटर देख्न सकिन्छ। मैले वर्ड ओपन गरेर तपाईलाई देखाउन नि सक्छु। यहाँनिर तपाईले हेडर र फुटर के लेआउट भ्यूमा हेर्नु भएको छ, प्रिन्ट लेआउट भ्यूमा। यहाँ फुल स्क्रिन मा जानु भयो भने चाहिँ हेडर र फुटर देखिदैन। ध्यान दिनु होला, हेडर र फुटर देखिन्न। त्यसै गरेर अर्को हेडर र फुटर नदेखिने भनेको यहाँनिर वेब लेआउट छ। वेब लेआउटमा पनि हेडर र फुटर देखिन्न। त्यसकारणले गर्दा हेडर र फुटर हेर्ने भनेको कहाँ हो, प्रिन्ट लेआउट भ्यूमा मात्रै हेडर र फुटर देख्न सकिन्छ। त्यसकारण यसको एन्सर हुन्छ के हुन्छ त यसको एन्सर प्रिन्ट लेआउट भ्यूमा चाहिँ हेडर र फुटर हेर्न सकिन्छ। त्यस्तै गरेर नेक्स्ट क्वेशन, व्हिच आइटम आर प्लेस्ड एट द एन्ड अफ अ डकुमेन्ट भनेको छ। व्हिच आइटम आर प्लेस्ड एट द एन्ड अफ अ डकुमेन्ट भनेको छ। डकुमेन्टको अन्तिममा राख्ने भनेको एन्ड नोट हो। जस्तै तपाईलाई के भनेको हुन्छ भने डकुमेन्टको अन्तिममा राख्ने भनेको एन्ड नोट हो भने पेजको अन्तिममा राख्ने के हो त भनेर पनि दिन सक्छ। अब पेजको अन्तिममा राख्ने चाहिँ फुट नोट हो भने डकुमेन्टको अन्तिममा राख्ने चाहिँ एन्ड नोट हो। तपाईले कहाँनिर हुन्छ फुट नोट र एन्ड नोट भन्नुहुन्छ भने म तपाईलाई वर्ड खोलेर देखाउन गइरहेको छु। मैले तपाईहरुलाई वर्डमा देखाइरहेको छु। वर्ड खोलेर तपाईहरु केमा जानुपर्ने हुन्छ, रेफरेन्समा जानु होला। रेफरेन्समा गइसकेपछि इन्सर्ट इन नोट भनेको छ। इन नोट चाहिँ हामीले कहाँ राख्न सक्छौं त ल हेर्नुस्, त्यहाँ लेखेको पनि छ माथि। इन नोट चाहिँ हामी एड एन इन नोट टु द डकुमेन्ट भनेको छ डकुमेन्टको अन्तिममा। भने फुट नोट चाहिँ हामी कहाँ राख्न सक्छौं, नेक्स्ट फुट नोट इज द डकुमेन्ट भनेको छ। जस्तै मैले फुट नोटमा क्लिक गरे भने तपाईको यहाँ हेर्नुस् पेजको अन्तिममा गएर फुट नोट बस्छ। हामीले पेजको अन्तिममा चाहिँ फुट नोट राख्न सक्छौं। एड फुट नोट गर्दिनु पेजको अन्तिममा। एड इन नोट गर्नुभयो भने के हुन्छ, पेज डकुमेन्टको अन्तिममा हुन्छ। त्यसकारण यसको एन्सर के हुने भयो त, हामीले यसको एन्सर हेर्दै छौं इन नोट हुन्छ। व्हिच आइटम आर प्लेस्ड एट द एन्ड अफ अ डकुमेन्ट भनेको इन नोट। नेक्स्ट क्वेशन, व्हिच on can be used as watermark in a word document भनेको छ। which on can be used as watermark in a word document भनेको छ। वर्ड डकुमेन्टमा वाटरमार्कमा चाहिँ हामीले के राख्न सक्छौं त। अब हामीले वाटरमार्कमा हेर्नु पर्छ के राख्न सक्छौं। हामीले चाहिँ टेक्स्ट पनि राख्न सक्छौं, इमेज पनि राख्न सक्छौं। वाटरमार्कमा जानुस् अनि यहाँ गइसकेपछि कस्टम वाटरमार्कमा गइसकेपछि यहाँनिर तपाईले पिक्चर पनि राख्न सक्नुहुन्छ, टेक्स्ट पनि राख्न सक्नुहुन्छ। क्वेशनले हामीलाई के राख्न सकिन्छ भनेर सोधेको छ। त्यसकारण हामीले के लेख्यौं, बोथ ए एन्ड बी। नेक्स्ट क्वेशन, वी क्यान रिमुभ हाइड बोर्डर अफ अ शेप बाइ सिलेक्टिङ भनेको छ। वी क्यान रिमुभ हाइड बोर्डर अफ अ शेप बाइ सिलेक्टिङ भनेको छ। शेपको चाहिँ आउटलाइन के बाहिरी बोर्डर चाहिँ रिमुभ गर्नको लागि के गर्ने भनेको छ। मैले तपाईहरुलाई देखाउन गइरहेको छु।
हेर्नुस् नो आउटलाइन हुन्छ। तपाई कन्फ्युज नहुनु होला, मैले तपाईहरुलाई भनेको छु। जस्तै मैले यहाँ एउटा सेप इन्सर्ट गर्छु। अब यहाँ गइसकेपछि तपाई सेप आउटलाइनमा गएर नो आउटलाइन गर्नुभयो भने त्यो बाहिरको बोर्डर हट्छ है। त्यसकारणले गर्दा नो आउटलाइनमा तपाईले चुज गर्नुपर्ने हुन्छ एन्सर नो आउटलाइन। त्यसै गरेर नेक्स्ट क्वेशन, we can change the thickness of a line from भनेको छ। we can change the thickness of a line from भनेको छ। यो चाहिँ लाइन स्टाइल हो, थिकनेस चेन्ज गर्ने भनेको लाइन स्टाइल। त्यस्तै गरेर नेक्स्ट क्वेशन, व्हाट आइटम कन्टेन्स डिटेल इन्फर्मेसन अबाउट समथिङ इन द टेक्स्ट भनेको छ। जस्तै तपाईले के भन्न खोजेको भने एउटै के, जस्तै एउटा डिटेलको इन्फर्मेसन दिनको लागि हैन, उही पेजमा चाहिँ इन्फर्मेसन दिनको लागि हामी फुटनोटको युज गर्छौं, इन नोटको पनि युज त गर्छौं, तर क्वेशनमा चाहिँ एन्सरमा चाहिँ इन नोट छैन। त्यसकारणले गर्दा फुटनोटमा लगाउनु पर्ने हुन्छ। नेक्स्ट क्वेशन, कलर एन्ड प्याटर्न युज टु फिल अ क्लोज शेप इज कल्ड भनेको छ। कलर एन्ड प्याटर्न युज टु फिल अ क्लोज शेप इज कल्ड भनेको छ। फिल स्टाइलमा गइसकेपछि तपाईले कलर एन्ड प्याटर्न फिल गर्ने चाहिँ पाउनुहुनेछ फिल स्टाइल। त्यस्तै गरेर नेक्स्ट क्वेशन, हाउ मेनी डिफरेन्ट पोजिसन क्यान यु सेट फर ड्रप क्याप भनेको छ। हामी ड्रप क्याप कति तरिकाबाट राख्न सक्छौं तपाईलाई म देखाउँछु। यहाँनिर ध्यान दिनु होला। ड्रप क्याप, सरी यो अक्षरलाई कहिले सिलेक्ट गर्नुपर्छ, मैले यसलाई अलि यस्तो बोल्ड गरे। इन्सर्टमा गइसकेपछि ड्रप क्यापमा जानुस्। ड्रप क्याप हाउ मेनी अप्सन भनेको छ, 1 2, यो एउटा नन भइहाल्यो, दुईवटा अप्सन। ड्रप इन मार्जिन भनेको छ। अब यहाँ एन्सरमा हामीले 2 छ कि छैन हेरौँ। यो भइसक्यो। नेक्स्ट क्वेशन, एन्सरमा 2। हाउ मेनी डिफरेन्ट पोजिसन क्यान यु सेट फर ड्रप क्याम्प भनेको छ 2। मैले साथीहरुलाई के भनेको छु भने मैले थ्योरी र प्र्याक्टिकली रूपमा दुईटै तरिकाले देखाएको छु। पक्कै पनि बुझ्नु भएको छ होला। लामो भिडियो भएको छैन, भएको छ भने तपाईले कमेन्ट गर्नु होला, म अलि छोटो बनाएर ल्याउने छु। त्यस्तै गरेर नेक्स्ट 9 नम्बरको क्वेशनमा, व्हाट इज द मैक्सिमम फन्ट साइज यु क्यान एप्लाई फर एनी क्यारेक्टर भनेको छ। मैक्सिमम फन्ट साइज हामी कतिसम्म राख्न सक्छौं भनेको छ। ल हेर्नुस् है, मैक्सिमम फन्ट साइज चाहिँ हामी माइक्रोसफ्ट वर्डमा कतिसम्म राख्न सक्छौं त भन्दा, होममा जाने, यहाँ एउटा अंक टाइप गर्नुस् के, जस्तै 1638 हो मैक्सिमम, तपाईले 39 टाइप गर्नुस् त। ल हेर्नुस्, द नम्बर मस्ट बी बिट्विन 1 and 1638, 1638 साइजसम्म चाहिँ राख्न मिल्दो रहेछ। त्यसकारण एन्सर 1638। नेक्स्ट क्वेशन, वर्ड बाई डिफल्ट प्लेस वर्ड बाई डिफल्ट प्लेस अ ट्याब स्टप एट एभ्री मार्क अन द रुलर भनेको छ। ल हेर्नुस् है, यो क्वेशनले के भनेको, वर्ड बाई डिफल्ट प्लेस अ ट्याब स्टप एट एभ्री मार्क अन द रुलर भनेको छ। रुलरमा चाहिँ डिफल्ट चाहिँ कति इन्चमा गएर चाहिँ स्टप हुन्छ ट्याब भनेको छ। किबोर्डमा ट्याब भन्ने बटन हुन्छ, हेर्नु होला, ध्यान दिनु होला, ट्याब भन्ने हुन्छ। म वर्डमा जान्छु। अब तपाईले ट्याब हान्दाखेरि कति पर जान्छ त, जम्मा 0.5 इन्च जाँदो रहेछ के। ल हेर्नुस्, देख्नुभयो नि 0.5, यहाँ 2.5 छ। अब म एक ट्याब हाने भने 3 मा जान्छ। बुझ्नुभयो नि, डिफल्ट चाहिँ के हुँदो रहेछ 0.5। सरी, त्यही क्वेशन। नेक्स्ट, वर्ड बाई डिफल्ट प्लेस अ ट्याब स्टप एट एभ्री मार्क अन द रुलर 0.5। नेक्स्ट क्वेशन, व्हाट इज द डिफल्ट फाइल एक्सटेन्सन फर अल डकुमेन्ट्स भनेको छ। DOCX अहिलेको फाइल एक्सटेन्सन DOCX 2003 सम्म DOC, त्यसपछि DOCX अनि
पहिला फेरि के थियो 2003 सम्म DOC। नेक्स्ट क्वेशन, व्हाट इज द डिफल्ट लेफ्ट मार्जिन इन व्हाट 2003 डकुमेन्ट? हो यहाँनिर हेर्नुहोस्, व्हाट इज द लेफ्ट मार्जिन इन व्हाट 2003 भनेको छ। लेफ्ट मार्जिन 2003 मा कति हुन्छ त डिफल्ट? मैले यहाँ 2003 को पनि देखाउन गइरहेको छु। डिफल्ट मार्जिन कति हुन्छ त 2003 मा? अनि पेज सेटअपमा गइसकेपछि यहाँनिर हेर्नुहोस्, डिफल्ट लेफ्ट चाहिँ कति हुँदो रहेछ 1.25। अब कहिलेकाहीँ एक्जाममा डिफल्ट टप पनि सोध्न सक्छ कि टप र बटम 1 लेफ्ट र राइट 1.25 1.25। यो पनि जान्नु पर्यो, ध्यान दिनु होला। मैले तपाईहरुलाई इजिली रूपमा र थ्योरी र प्र्याक्टिकल रूपमा बताइरहेको छु। व्हाट इज द डिफल्ट लेफ्ट मार्जिन इन व्हाट 2003 डकुमेन्ट 1.25। लेफ्ट र राइट 1.25, टप र बटम 1 नेक्स्ट क्वेशन, द मिनिमम नम्बर अफ रो एन्ड कोलम इन MS वर्ड डकुमेन्ट इज भनेको छ। मिनिमम नम्बर अफ रो एन्ड कोलम, मिनिमम चाहिँ रो र कोलम कति हुन्छ MS वर्डमा भनेको छ। यो सजिलो, एक वटा मात्र राख्न मिल्छ कम्तीमा मिनिमम। त्यस्तै गरेर नेक्स्ट, प्रेसिङ F8 की फर 3 टाइम सिलेक्ट भनेको छ। F8 की 3 चोटी दबाउँदा के हुन्छ त? मैले बोर्डमा तपाईहरुलाई देखाउँछु। अब हेर्नुहोस् है, यहाँनिर म तपाईहरुलाई देखाउँछु। यो मैले અહીં सेभ ल्याएको थिएँ। त्यस्तै F8 सरी प्रेसिङ F8 की फर 3 टाइम सिलेक्ट भनेको छ। F8 की किबोर्डबाट तपाईले 3 चोटी दबाउनु भयो भने तपाईको सेन्टेन्स सिलेक्ट हुन्छ। ध्यान दिनु होला, प्रेसिङ F8 की फर 3 टाइम सिलेक्ट अ सेन्टेन्स। नेक्स्ट क्वेशन, कन्ट्रोल Z। कन्ट्रोल Z ले के गर्छ त? कन्ट्रोल Z ले अन्डु द लास्ट एक्सन। सबैलाई थाहा छ कन्ट्रोल Z ले अन्डु द लास्ट एक्सन। त्यस्तै गरेर नेक्स्ट क्वेशन, व्हाट डज कन्ट्रोल प्लस इज इक्वल टु की इफेक्ट भनेको छ। कन्ट्रोल प्लस इज इक्वल टु ले सब स्क्रिप्ट गर्छ। सब स्क्रिप्ट यो थ्योरिटिकली हेर्नु पर्ने छैन, त्यसकारण म देखाइन। कन्ट्रोल प्लस इज इक्वल टु ले सब स्क्रिप्ट। नेक्स्ट क्वेशन, हाउ क्यान यु मेक द सिलेक्टेड क्यारेक्टर सुपर स्क्रिप्ट भनेको छ। सुपर स्क्रिप्ट बनाउनको लागि कन्ट्रोल शिफ्ट प्लस इज इक्वल टु दबाइन्छ। ध्यान दिनु होला, यसमा तपाईहरुले कन्ट्रोल प्लस प्लस दियो भने त्यसमा नलगाउनु होला। कन्ट्रोल प्लस शिफ्ट प्लस इज इक्वल टु। नेक्स्ट, त्यसैगरी नेक्स्ट क्वेशन, व्हाट इज द सर्टकट की टु स्प्लिट अ टेबल भनेको छ। स्प्लिट अ टेबल गर्नको लागि कन्ट्रोल प्लस शिफ्ट प्लस इन्टर दबाउनु पर्ने हुन्छ। कन्ट्रोल प्लस शिफ्ट प्लस इन्टर। नेक्स्ट क्वेशन, व्हिच की इज युज टु इन्क्रिज लेफ्ट इन्डेन्ट भनेको छ। लेफ्ट इन्डेन्ट इन्क्रिज गर्नको लागि हामी कन्ट्रोल M दबाउँछौं। नेक्स्ट क्वेशन, व्हिच फिचर इज युज टु रिप्लेस स्ट्रिक्ट कोड्स विथ स्मार्ट कोड्स एज यु टाइप भनेको छ। यो चाहिँ तपाईले अटो फर्म्याट एज यु टाइपमा गएर भेट्टाउन सक्नुहुन्छ। मैले यो तपाईलाई थ्योरी देखाउँछु। फाइलमा जानुहोस्, वर्ड अप्सन, प्रुफिङ, अटो करेक्ट भित्र गइसकेपछि अटो फर्म्याट एज यु टाइपमा स्ट्याटिक कोड्स विथ स्मल कोड भन्ने देख्नुहुन्छ। देख्नुभयो नि, यति भित्रबाट क्वेशनहरु सोध्छ। नेक्स्ट अर्को क्वेशन, वर्ड हैज अ लिस्ट अफ प्रिडिफाइन्ड टाइपिङ, स्पेलिङ, क्यापिटलाइजेसन एन्ड ग्रामर एरर दैट क्यान डिटेक्ट एन्ड करेक्ट। त्यसलाई अटोमेटिक करेक्ट गराउने काम चाहिँ अटो करेक्टले गर्छ। एन्सर चाहिँ अटो करेक्ट। नेक्स्ट क्वेशन, हाउ क्यान यु इन्क्रिज द फन्ट साइज अफ सेलेक्टेड टेक्स्ट बाई 1 पोइन्ट एभ्री टाइम भनेको छ। एउटा पोइन्ट चाहिँ एभ्री टाइम, एक पोइन्ट चाहिँ घट्ने, साइज घट्ने चाहिँ केले गर्छ? बाई प्रेसिङ कन्ट्रोल प्लस यता फर्केको त्यो के भन्छ ठुलो ब्राकेट हान्नु होला। नेक्स्ट क्वेशन,
हाउ टु युज फर्म्याट पेन्टर मल्टिपल टाइम। फर्म्याट पेन्टर मल्टिपल टाइम युज गर्नको लागि के गर्ने भनेको छ, बाई डबल क्लिक अन द फर्म्याट पेन्टर आइकन। फर्म्याट पेन्टर आइकनमा तपाईँ गएर डबल क्लिक गर्नुभयो भने म तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यसमा गएर तपाईँले डबल क्लिक गर्नुभयो भने यहाँ त्यही धब्बा लगाइरहेको छ। त्यसपछि तपाईँको मल्टिपल टाइम चाहिँ के हुन्छ, फर्म्याट पेन्टर युज गर्न सक्नुहुन्छ। नेक्स्ट, वाट इज द डिफल्ट फन्ट युज इन एमएस वर्ड 2007 भनेको छ। एमएस वर्ड 2007 को डिफल्ट फन्ट चाहिँ के हो त भन्दा तपाईले हेर्न सक्नुहुन्छ, क्यालिबरी हो। क्यालिबरी डिफल्ट फन्ट चाहिँ के हो त माइक्रोसफ्ट वर्ड को, क्यालिबरी। नेक्स्ट क्वेशन, Word include a series of predefined graphic called that can be inserted into a Word document भनेको छ। यो predefined graphic डिजाइनहरु केमा हुन्छन्, क्लिप आर्टमा हुन्छन्। नेक्स्ट क्वेशन, which of the following is not a type of page margin भनेको छ। पेज मार्जिन कहाँ हुन्न म तपाईलाई देखाउन गइरहेको छु। वर्डमा जानुहोस्, पेज सेटअपमा यहाँनिर हेर्नुभयो भने टप हुन्छ, लेफ्ट हुन्छ, गटर हुन्छ, बटम हुन्छ, राइट हुन्छ, गटर पोजिसन हुन्छ। अब चाहिँ के हुन्न, सेन्टर चाहिँ हुँदो रहेछ। एन्सर सेन्टर। नेक्स्ट, द स्पेस लेफ्ट बिट्विन द मार्जिन एन्ड द स्टार्ट अफ अ प्याराग्राफ इज कॉल्ड भनेको छ इन्डेन्सन। नेक्स्ट क्वेशन, टु चेन्ज द हाइट टु 1.5 वी युज सर्टकट की भनेको छ। 1.5 मा लानको लागि हामी सर्टकट की Ctrl+5 युज गर्छौं। नेक्स्ट क्वेशन, यु क्यान डिटेक्ट स्पेलिङ एन्ड ग्रामर एरर बाइ भनेको छ। F7 हान्नुभयो भने स्पेलिङ एन्ड ग्रामर चेक गर्छ। नेक्स्ट क्वेशन र आजको लागि अन्तिम क्वेशन हो, हाउ क्यान यु ब्रेक द करेन्ट कोलुम भनेको छ। प्रेस Ctrl+Shift+Enter हान्नुभयो भने तपाईको कोलुम ब्रेक हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र भिडियो मन पर्यो भने शेयर, लाइक अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। भोलि डे 5 को भिडियो अझ विशेष रहनेछ।